दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडी को नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। नेकपा एमाले भित्र देखिएको आन्तरिक कलहले नयाँ नयाँ रूप लिइरहेको छ। पार्टी नमिल्दा 5 वर्ष सरकार चलाउने म्यान्डेट पाएको नेकपा एमाले नेकपाको सरकार ढलेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट बालकोटसम्मको यात्रा तय गर्नु परेको छ। यद्यपि यो यात्रा तय गर्नका लागि अरू पार्टी भन्दा पनि नेकपा एमाले भित्रकै नेताहरू जिम्मेवार देखिन्छन्। नेकपा एमाले भित्र देखिएको आन्तरिक कलहका कारण देखिएको द्वन्द्वले पार्टी नेतृत्व र कार्यकर्ता पङ्क्तिमा परेको प्रभाव, विवाद समाधान गर्नका लागि भएका प्रयासहरू र अबका दिनमा नेपालमा रहेको नेकपा एमाले अब कुन किसिमको रणनीतिले अगाडि बढ्छ भन्ने विषयमा आजको कार्यक्रमलाई हामी केन्द्रित गर्नेछौँ। आज हामीसँग माउन्टेन संवादमा हुनुहुन्छ नेकपा एमालेका नेता मेटमणि चौधरी। कार्यक्रममा यहाँलाई स्वागत छ। सुन्दा नमिठो लाग्ने तर वास्तविक धरातलमा रहेर भएका घटनाक्रमहरूलाई यहाँले नजिकबाट निहालिरहँदा र भोगिरहँदा अलिकति तितो तरिकाले बोल्नुहुन्छ यहाँ कि नेकपा एमाले फुट्छ भनेर। आज हामी टु बी पोइन्ट नेकपा एमाले किन फुट्छबाट सुरु गर्छौँ। जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ केपी ओली, उहाँ नेकपा एमालेलाई विभाजन गर्ने मनसाईको साथ अगाडि बढ्नु भएको छ। जब संवैधानिक रूपमा कानुनी रूपमा नेकपा एमालेलाई एक ठाउँमा ल्याउने भनेर फैसला हुन्छ, त्यसबेला ओली हतार एमाले मिलिहाल्ला कि भनेर अनेक स्टेपहरू, अनेक खालका काण्डहरू, अनेक घटनाहरू घटाउँछन्। जस्तै फाल्गुन 23 गते सर्वोच्चले एउटा फैसला गर्यो, एमाले र माओवादी आफ्नो ठाउँमा बस्छ भनेर। अनि 23 गते या बेलुकी या 24 गते बिहान या 26 गते हामी त विभाजन हुन चाहेकै थियौँ, तर सर्वोच्चले विभाजन हुन दिएन भनेर नेताहरूसँग संवाद पो अगाडि बढाउनु पर्थ्यो। तर ओलीले के गरे भने 9 राष्ट्रिय महाधिवेशनमा आफूसँगै निर्वाचित भएका पदाधिकारीहरूलाई भङ्ग गरे। तर आफूले जोगाए कि आफू पनि भङ्ग हुनु पर्थ्यो। तर आफ्नो गुटसँग नजिक रहेका महासचिवलाई जोगाए, अरू सब भङ्ग गरे। त्यसपछि माधव नेपाल समूहसँग नजिक रहनुभएका कमरेडहरूलाई हटाएर आफ्ना गुटका मान्छेलाई मात्रै प्रदेश इन्चार्जको जिम्मेवारी दिने काम गरे। तेस्रो काम यिनले एमालेसँग कुनै पनि प्रकारको सानो सम्बन्ध नभएका मान्छेहरूलाई केन्द्रीय कमिटीको सदस्य बनायो। भनेपछि सर्वोच्चले नेकपा एमाले एक ठाउँमा बस्छ भनेपछि ओलीले के गरे, 3टा ठुला घटना घटायो। त्यसपछि फेरि दोस्रो पटक सर्वोच्चले ओलीले नेतृत्व गरेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई खारेज गर्यो। अनि ओलीले के गरे भने यो हामी मान्दैनौँ, भ्याकेटमा गए। यद्यपि भ्याकेट पनि खारेज भयो। त्यसपछि तेस्रो पटक 10 जनाले को बीचमा जुन कार्यदल छ, कार्यदलले नेकपा एमालेलाई मिलाउने ठाउँमा पुगेको थियो। ओलीले के गरे, माधव कुमार नेपाललाई अनेक खालका शब्द प्रयोग गरेर, जुन शब्दलाई निकै तुच्छ वाक्य पनि भन्न मिल्छ, कुकुरको पुच्छरदेखि लिएर सबै शब्दहरू प्रयोग गरेर बाटो भार्ने काम गरे, वातावरण बिगारे। त्यसपछि फेरि मिल्छ भन्ने भइरहेको बेला माधव कुमार नेपाललाई नो इन्ट्री भन्नेसम्मका शब्दहरूको प्रयोग गरेर, वाक्यहरूको प्रयोग गरेर मिल्ने पोजिसनमा पुगेको नेकपा एमालेलाई फेरि पनि वातावरण बिगार्ने, माहौल बिगार्ने, नोक्सान पुर्याउने यिनी सबै काम ओलीबाट भइरहेको छ। र यो सबै काम किन भइरहेको छ भने एकछिन ओलीको सनकको अभिव्यक्ति मात्रै होइन, यिनी सबै प्री प्लान नेकपा एमालेको बीचमा एकता हुन नदिने प्री प्लान, नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गरिदिने, कहिल्यै उठ्नै नसक्ने गरी समाप्त गर्ने त्यो खालको प्लान
को कारणले त्यो प्रोसेसमा ओली गइसकेपछि नेकपा एमालेको बिचमा एकता हुने कुरै छैन। केही दिन अगाडि तपाईँहरू पक्ष माधव नेपाल वरिष्ठ नेता माधव नेपाल पक्ष नेताहरूको भेलाले बैठकले तपाईँहरूले केन्द्रीय कमिटीको बैठक नै भनेर बोलाउनु भएको छ क्या र त्यो बैठकले त अझै पनि सहकार्यको बाटो खुल्ला गर्ने भनिरहेको छ, तर तपाईँले अहिले जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ त्यो बैठकबाट आएका कुरालाई पनि त्यति सार्थकता मिल्ने अवस्था त देखिँदैन। होइन, हामी 24 गते भनेको हिजो, आज 25 गते होला। 24 गतेसम्म ओली मिल्छन्। 24 गतेभित्र यदि ओलीले आफूले गरेका अपराध, म अपराध भन्छु, गलत काम भन्दैन, जे संविधानप्रतिको अपराध, कानुनप्रतिको अपराध, नेपालको कम्युनिस्ट आन्दोलनप्रतिको अपराध र अध्यादेश मार्फत देश चलाउने जुन अपराध, अनि जनताले निर्वाचित गरेका सबैभन्दा सर्वोच्च संस्था प्रतिनिधि सभालाई भङ्ग गरेको अपराध जुन गरेका छन्, त्यो अपराधको विषयमा आत्मबोध या आत्मालोचना या सार्वजनिक रूपमा माफी माग्दैनन्, त्यस बेलासम्म नेकपा एमाले एकता हुँदैन भनेर हामीले डिक्लेयर गरिसकेका छौँ। भन्नाले एकताको लागि वातावरण बन्दैन, त्यो कुरो त भनिसकेका छौँ। हिजो 24 गते सक्यो, आज ओलीले केन्द्रीय कमिटीको बैठक बोलाएका छन् भनेपछि ओली जो पार्टीको अध्यक्ष हुन्, जो महासचिव छन्, अब उहाँहरूले नै पार्टी एकता हुन दिनुहुन्न, पार्टी एकता नगरौँ भन्ने मनोविज्ञानमा पुगिसकेपछि हामी पछि पछि किन हिँड्नु पर्यो? आज हुने केन्द्रीय कमिटीको बैठकमा तपाईँहरूलाई निम्ता आएको छ कि छैन? निम्ता आएको छैन। भनेपछि त जाने सम्भावना रहेन। त्यो निम्तो नआए पछाडि त भनेपछि यस्तो, पार्टी एक हुनको लागि फर्स्ट अफ अल टप लेभलका दुईटा नेताको बिचमा सहमति हुनु पर्यो। यति गते बैठक बसौँ, निर्णय प्रस्तावहरू यो गरौँ, अनि ओलीले आह्वान गर्ने, त्यसपछि कुदेर जाने कुरा हुन्छ, सम्मानका कुरा हुन्छ, सिस्टमका कुरा, विधिका कुरा हुन्छ। फेरि एमाले भनेको 75 जेठ 2 हो नि, 75 जेठ 3 मा हामी मिल्यौँ। 75 जेठ 3 नेपाल कम्युनिस्ट पार्टी भयो, नेकपा भयो। 75 जेठ 2 त नेकपा एमाले हो नि। नेकपा एमालेको त्यस बेलाको सङ्ख्या कति हो? 203 जना। के 203 जनाको केन्द्रीय कमिटीलाई राखेर ओलीले बैठक बस्ने हिम्मत गर्छन्, तयार हुन्छन्? त्यसैले ओली आफैले एमाले मिल्न दिन्नन्, अनि कसरी मिल्छ? उहाँहरू त जेठ 2 मै गइरहेको बताइरहनु भएको छ नि, होइन र? तपाईँले जेठ 2 भनेको नेकपा एमालेको डिफिनेसन जे मन लाग्यो त्यो गर्न पाइन्छ। जेठ 2 भनेको जेठ 3 हो, 2077 फाल्गुन 28 हो। अब ओली त जेठ 2 लाई अथवा नेकपा एमालेलाई 2077 फाल्गुन 28सम्म डिफिनेसन गरिरहेछन्। त्यहाँसम्मको क्राइटेरिया, त्यो बाउन्ड्री त्यहाँसम्मको हो भनिरहेछन्। जबकि नेकपा एमाले भनेको जेठ 2, कमिटी सङ्ख्या 203 जना, यो बाहेकहरू त नेकपा एमाले हुनै सक्दैन नि। त्यसैले नेकपा एमालेलाई एक ठाउँमा ल्याउनको लागि ओली केही गर्नु पर्दैन। एउटा जे अपराध गरेका छन् त्यो अपराधको विषयमा आत्मालोचना गर्दै जनतासँग सार्वजनिक रूपमा माफी मागे पुग्छ। एक, त्यसपछि जेठ 2 को कमिटी सङ्ख्या 203 जनाको कमिटी सङ्ख्या हो, त्यो कमिटी सङ्ख्याको बैठक बसाल्ने हिम्मत गर्नुपर्छ। त्यसपछि एमाले मिल्छ। अनि ओली हरेक स्टेप गल्ती गरिराख्ने, कमी कमजोरी गरिराख्ने, अपराध गरिराख्ने, अनि त्यसमा फेरि प्रचाप गरेर पछि पछि हिँडिराख्ने कुरा हुन्छ। त्यसैले एक्चुअल नेकपा एमालेको डिफिनेसन गर्ने र स्टार्टिङ बिन्दु भनेको त्यही ठाउँ होला नि। 75 जेठ 2 को केन्द्रीय कमिटी, 75 जेठ 2 को सबै कमिटीहरू, प्रदेश कमिटी, जिल्ला कमिटी, स्थानीय कमिटीहरूले दुईटाइ पुग्यो नि। माधव नेपाललाई अरू केही गर्नै परेन, के त्यसपछि केही गर्नु पर्दैन। ल के यो काम गर्न ओली हिम्मत राख्छन्। अनि जेठ 2 भनिदिएर हुन्छ? जेठ 2 भित्रको आवश्यक पर्ने एक्टिभिटी, जेठ 2 त्यस बेलाको अवस्था के थियो त्यो ठाउँमा पुग्नु पर्यो नि। पुग्यौँ भन्ने, अनि 2 वर्ष 3 वर्ष पछाडि मनोनित गरेका केन्द्रीय कमिटी पनि रहनु पर्ने रे। अनि ओली गुटले सिङ्गल एकलौटी 44 जना आफ्ना गुटका मान्छेलाई मात्र थपेका थिए केन्द्रीय कमिटीमा।
अनि उनीहरू पनि रहनुपर्ने, अनि फेरि एकताको नाटक गरिने कुरा जनतालाई ओलीले कति दिन ढाँट्लान् भन्छु म। सचेत जनताहरू बुझिसकेका छन्। तपाईँले भने जस्तै देशका पूर्व प्रधानमन्त्री एमाले पार्टीका अध्यक्ष ओली आत्मआलोचना गर्न तयार होलान् र? आत्मआलोचना गरेनन् भने कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्छन्। गरेका अपराधको विषयमा आत्मआलोचना नगर्नुपर्ने हुन्छ? उनी अपराध गर्छन्, प्रतिनिधित्व भङ्ग गर्छन्, कानुन मिचेका छन्, संविधान धुजा बनाएका छन्, सांसद हुँदाहुँदै अध्यादेश मार्फत देश चलाउने प्रयत्न गरेका छन्, सांसदलाई हटाएका छन्, सभामुखसँग कुनै पनि सरसल्लाह नगरिकन राष्ट्रपतिसँग कुराकानी गरेर मिलोमतो गरेर चालु प्रतिनिधि सभालाई रोकेका छन्। अनि यो अपराधको विषयमा साइलेन्ट बस्नुपर्ने? हामीले उनले गरेका अपराधमा ओके अथवा हामा हाँ मिलाइदिनु पर्ने हुन्छ? यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ? यस्तो पनि संस्था हुन्छ? गल्ती ओली पछिबाट मात्रै भएको हो, मात्र पछिबाट मात्रै भएको छैन। तपाईँले बुझ्नुहोस्, 100मा 110% ओलीको मात्रै मिस्टेक छ। तपाईँहरूले त सरकारमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनु भएको छ, उहाँको विरुद्धमा भोट हाल्नु भएको छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भएको छ। त्यहाँनिर चाहिँ गल्ती भयो भन्ने महसुस हुँदैन? छैन। हामी गौरव गर्नुपर्छ, हामी खुसी मनाउनुपर्छ। किन? संसारभरिका मान्छेहरूले हामीले सम्मान गर्नुपर्छ। यदि हामी नभएको भए, माधव नेपाल समूह नभएको भए के हुन्थ्यो थाहा छ? मुलुक एउटा कहिल्यै पनि सेफले हुन नसक्ने ठाउँमा पुगिसक्थ्यौँ। र मान्छेको मनोविज्ञान कस्तो बन्दै थियो भने प्रधानमन्त्री र राष्ट्रपति जो कानुनको संरक्षक हो, कानुनको पालक हो, यी व्यक्तिले संविधान मान्नु नपर्ने अनि अरूले मात्रै संविधान मानिदिनु पर्ने, राष्ट्रपति र प्रधानमन्त्रीले कानुन नलाग्नु पर्ने, हामीमाथि मात्रै कानुनको दण्ड बर्सिनु पर्ने। त्यसैले मुलुक त यस्तो ठाउँमा पुगिसकेका थियो, संविधान समाप्त भएको डिक्लेयर हुँदै थियो, सिस्टम कोल्याप्स भएको कुरा भइरहेको थियो। हरेक नेपाली जनताहरूको मनोविज्ञानमा अराजकताले भरिभराउ भइसकेको थियो। भन्नाले मुलुक एउटा ट्र्याक आउट भइसकेको थियो। हामी नेकपा एमालेबाट निर्वाचित भयौँ, हामी नेकपा एमालेप्रति वफादारीता जवाबदेहिता हुनुपर्छ। तर एमालेबाट निर्वाचित सांसदहरू देशप्रति, राष्ट्रप्रति, संविधानप्रति, कानुनप्रति, त्यसपछि सिस्टमप्रति पनि जवाबदेहिता हुनुपर्छ। सिस्टम जोगाउन सकियो भने फेरि एमालेबाट निर्वाचित भएर लार्जेस्ट पार्टी बनाउन सकिन्छ। यदि सिस्टमै भएन, कानुनै भएन, संविधानै भएन, मुलुकै भएन, देशै रहेन भने कुन ठाउँमा गएर निर्वाचित हुने, कुन ठाउँमा गएर जित्ने, कुन ठाउँमा गएर शासन गर्ने? त्यसैले साँच्चै भन्ने हो भने जो हामी यो काममा लाग्यौँ, ओलीलाई हटाउने काममा संलग्न भयौँ, साहस गऱ्यौँ, हिम्मत गऱ्यौँ, यी 22 जनालाई त नेपाल सरकारले, नेपाली जनताले ठुलो सम्मान गर्नुपर्ने हो। हिजोको दिनमा जब संविधान जारी भयो त्यो बेलामा असन्तुष्ट रहेको छिमेक मुलुक भारतले नाकाबन्दी गर्दा जुन किसिमको अडान ओलीको रह्यो, त्यसबाट राष्ट्रनेता, राजनेताको रूपमा स्थापित हुनुभएका तपाईँका पार्टी अध्यक्ष ओली विरुद्ध यो किसिमको अभिव्यक्ति आउनु कतिको स्वाभाविक लाग्छ? तपाईँलाई म सत्य कुरा बताउँछु। त्यस बेलाको नाकाबन्दीको स्ट्यान्ड, अडान जुन लिएको थियो त्यो प्रोक्सी थियो अथवा मिलोमतोमा थियो, म्याच फिक्सिङ थियो। यो त नरेन्द्र मोदी र केपी ओलीको बिचमा फिक्सिङ गरिएको कुरा थियो, सहमतिमा गरिएको कुरा थियो। यो सबै किन गरिएको थियो भने आज ओलीले धर्म सापेक्षका कुरा उठाइरहेका छन्। हो, मुलुक हिन्दू धर्म अथवा हिन्दूहरूको मात्र राज्य हुनुपर्छ भन्ने कुरा त उनका आसेपासेहरूले बोल्न थालिसकेका छन् नि। त्यसपछि मुलुकको संविधान जुन निर्माण हुने थियो, भारत असन्तुष्ट थियो। आज भारतले त्यो संविधानलाई कोल्याप्स गर्न चाहन्छ, मुलुकको सिस्टमलाई कोल्याप्स गर्न चाहन्छ। आज यो सबै ठाउँमा आउनको लागि ओली यो देशको प्रधानमन्त्री, ओलीले भनेका मान्छे यो देशको राष्ट्रपति र ओलीले निर्णय गर्ने
सक्ने ठाउँमा क्याबिनेट ओलीको अनुकूल हुनुपर्छ। त्यस कारणले राष्ट्रवादी नेता बनाएर कमिङ इलेक्सनमा ओलीले र ओलीको पार्टीलाई म्याक्सिमम ठाउँमा निर्वाचित गराउने र प्रधानमन्त्री, राष्ट्रपति, सभामुख लगायतका क्याबिनेट सबै ठाउँमा संवैधानिक निकायको नियुक्तिदेखि लिएर सबै ठाउँमा ओली अनुकूलको गर्ने र संवैधानिक रूपमा, कानुनी रूपमा नै मुलुकको सिस्टमलाई कोल्याप्स गर्ने। आज तपाईँ हेरिराख्नु भएको छ नि, त्यो उद्देश्यको साथ अडान लिन पठाइएको थियो। यदि अडान लिएको कुरा कसैले गर्छ भने त्यो भ्रम मात्रै थियो, भ्रम मात्रै हो। आज मुलुकलाई यो ठाउँमा पुर्याउनु पर्ने थियो, ओलीले पुर्याए। यदि हामी नभएको भए अथवा काङ्ग्रेस या माओवादी पार्टी जिम्मेवार नभएको भए ओली त यो सबै चिजलाई समाप्त गरिसकेका थिए नि। अनि एउटा कुरा त स्वीकार्नुपर्छ, पुरै अडान प्रोक्सी मिलोमतो बाहेकहरू केही थिएन। एउटा कुरा त स्वीकार्नुपर्छ नि कि तपाईँले अहिले लगाइरहनु भएको लोगोमा जुन चुच्चे नक्सा छ, त्यो चुच्चे नक्सा लिपुलेक लिम्पिया धुरासहितको चुच्चे नक्सा ल्याउने त्यो श्रेय, त्यो नेतृत्व त ओलीले गरेकै हो नि। होइन, धेरै भ्रममा हुनुहुन्छ तपाईँहरू। चुच्चे नक्साको विषयमा नेपाल सरकारको नीति तथा कार्यक्रम, तेस्रो पटकको नीति तथा कार्यक्रम ल्याउँदा कसैले जानकारी थिएन। माधव कुमार नेपालले नीति तथा कार्यक्रम खै ल्याउनुहोस् भन्दाखेरि उहाँले देखाइयो। त्यस बेला चुच्चे नक्सा लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाल सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रममा थिएन। पछि माधव कुमार नेपालले यो चिज खै लिम्पियाधुराका कुरा, लिपुलेकका कुरा, कालापानीका कुरा सारा जनताले उठाइराख्दा चासो देखाएर खै यो कुरा भन्दाखेरि यति महत्त्वपूर्ण कुरालाई अन्तिममा धन्यवाद भन्नुभन्दा एक पोइन्ट अगाडि 279 बुँदामा नीति तथा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभागलाई समेट्ने भन्ने कुरा नीति तथा कार्यक्रममा प्रस्तुत गरियो, लेखियो। र दोस्रो कुरो, यो प्रस्तुत गर्दा यो लिइराख्दाखेरि नेपाली जनतामध्ये कुनै एकजनाको अब्जेक्सन थियो र? नेपालमा रहेका राजनीतिक दलहरू कसैको अब्जेक्सन थियो? 100मा 100% सांसदहरू यसको पक्षमा भोट हालेका छौँ। अनि न सुरुवातका त नीति तथा कार्यक्रममा प्रस्तुत गर्ने न केपी ओली हुन्, जबरजस्ती राख्न लगाएको हो। र यसको पक्षमा भोट हाल्ने भनेको सबै सांसदहरू हो नि, कहाँ केपी ओली मात्र हो। सरकारको तर्फबाट प्रस्तुत गर्नु दायित्व हो, तर भोट हाल्ने भनेको सबै राजनीतिक दलहरूको बिचमा सहमति, सबै सांसदहरूले भोट हालेको कुरा र माधव कुमार नेपालले यसलाई समावेश गर्नको लागि प्रेसर दिने कुरा, यो तिनटै कुरामा ओलीको भूमिका कहाँ छ? त्यसैले त्यसै लिम्पियाधुरा, लिपुलेक, कालापानी, चुच्चे नक्सा ओलीले ल्यायो भनेर त्यसै भ्रमित कुरा मात्रै हो। क्लियर हुनुहोस्, ओलीको कुनै भूमिका छैन। यो प्रस्ताव ओलीको होइन, होइन, माधव नेपालको हो। त अहिले पनि गएर सोध्न सक्नुहुन्छ, ओलीसँगै सोध्न सक्नुहुन्छ। सरकार सञ्चालनका लागि सत्ता गठबन्धनका साझा न्यूनतम कार्यक्रम हिजो सार्वजनिक भएको छ। नेताहरूले त्यो सार्वजनिक गर्नुभएको छ। तपाईँहरूले भोट हालेर, माधव नेपाल पक्ष वरिष्ठ नेता माधव नेपाल पक्षका 22 सांसदले भोट हालेर र अरू 5 गठबन्धन त छँदैछ, 7मा छँदैछ, त्यसभित्र तपाईँहरू हुनुहुन्छ। तपाईँहरूसँग केही सल्लाह भयो कि भएन यो किसिमको साझा कार्यक्रम ल्याउनका लागि? सल्लाह त जस्तै एमसिसी लगायतका विषय पनि राख्ने प्रयास गरिएका थियौँ। अब सम्भवतः माधव कुमारकै असहमतिको कारणले यिनी विषयहरू परेको छैन। अरू त अब सरकारमा साथीहरू हुनुहुन्छ, अब उहाँहरूको बिचमा सहमति हो, तर यसमा अब कुराकानी हामीसँग पनि भएको थियो होला जस्तो लाग्छ है। म भर्खरै हिजो मात्रै बेलुकी राति दाङ आएँ, नेतृत्व गर्ने नेताहरूको बिचमा भए होला जस्तो लाग्छ। अब माधव नेपाल पक्ष सरकारमा जान्छ कि जाँदैन? सरकारमा हामी सबै कुरा मिलाएर प्रतिनिधि सभाको सदस्य अथवा प्रतिनिधि सभा पुरै कार्यकाल टिकोस् भनेर हामी यो स्टेप चालेको।
अनि अर्को सन्की शासकहरू फेरि पनि आएर प्रतिनिधि सभा भङ्ग गर्न नपाउन् भनेर हामीले यो ठाउँमा आइपुगेको हो। त्यसैले सरकारलाई टिकाउने, त्यसपछि पुरै कार्यकाल सरकारलाई जोगाउने, प्रतिनिधि सभालाई बचाउने त्यो दायित्व भनेको हाम्रो पनि हो। हाम्रो भएको कारणले हामी सरकारमा जानुपर्छ, राष्ट्रिय सरकार बनाउनुपर्छ। राष्ट्रिय सरकार बनाइसकेपछि सरकारले ल्याउने नीति कार्यक्रम, त्यसपछि बजेटहरू छ, अनि यिनीहरू त्यो बलियो गरी अगाडि बढ्छ। हामी बाहिर आउने बित्तिकै के हुन्छ थाहा छ? सरकार ढल्छ अथवा अल्पमतमा पर्छ। अल्पमतमा पर्ने बित्तिकै अब त सरकार भङ्ग गर्ने कुरा त सक्यो प्रतिनिधि सभा, तर देश निर्वाचनमा जान्छ। निर्वाचनमा जानु भनेको के हो? हामीले जुन पुरै कार्यकाल प्रतिनिधि सभा टिकोस् भनिरहेका छौँ त्यसको अपोजिट कुरा हुन्छ। र फेरि पनि अरू मान्छेहरू, अरू प्रधानमन्त्रीहरू आएर बिचबिचमै निर्वाचनमा गइदिने कुरा यो नजिर स्थापित हुन सक्छ। त्यसैले हामीलाई अप्रिय अथवा जनतालाई अप्रिय लाग्न सक्छ, कसैले अप्रिय लाग्न सक्छ। त्यसको बावजुद पनि यसलाई राष्ट्रिय सरकार निर्माण गरेर, सरकारलाई बलियो बनाएर, सरकारले ल्याउने बजेटहरूलाई पास गर्दै प्रतिनिधि सभालाई पुरै कार्यकाल टिक्ने ठाउँमा पुर्याउनुपर्छ। त्यसको लागि हाम्रो उपस्थिति सरकारमा आजै नहोला, भोलि नहोला, तर ढिलो चाँडो हुन्छ। तपाईँहरू मन्त्री बन्नुहुनेछ? अब एउटा सांसद भइसकेपछि मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा, उपप्रधानमन्त्री बन्ने कुरा, राष्ट्रपति बन्ने कुरा यो त सामान्य कुरा न हो। देउवा सरकारको नेतृत्वमा देउपा अहिले त के छ भने, मैले तपाईँलाई बडो दुःखको साथ बताउन चाहन्छु, नेपालको राजनीतिक दलहरू, सिङ्गल राजनीतिक दलहरू मुलुकको नेतृत्व गर्न सक्ने ठाउँमा छैनन्। त्यो खालको क्षमता हामीले आर्जन गर्न सकेका छैनौँ अथवा बिल्ड गर्न सकेका छैनौँ। 2015 सालमा काङ्ग्रेसले 109वटा निर्वाचन क्षेत्रमध्ये 74 ठाउँमा जित्यो हो, जित्यो नि। बाँकी 22 ठाउँमा काङ्ग्रेससँगै विभक्त भएको गोर्खा परिषदले जितेको थियो। कम्युनिस्ट त 4 ठाउँमा न हो। त्यस बेला पनि 15 महिनाभन्दा धेरै नेपाली काङ्ग्रेसले सरकार टिकाउन सकेन। जेसुकै होस् तर सरकार टिकेन। 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, 3 वर्ष टिकेन, पुरै कार्यकाल टिकेन। त्यसपछि 51 सालमा हाम्रो कसैको बहुमत आएन। बहुमत नआएपछि बहुमतले त टिकाउन नसक्ने सरकार अनि अल्पमतहरूले टिकाउन सक्ने सम्भवै थिएन। लार्जेस्ट पार्टी हामी थियौँ। त्यसपछि 56 सालमा आएर फेरि काङ्ग्रेस लार्जेस्ट पार्टी भयो, टिकाउन सकेन। 64 मा माओवादी 240 मध्ये 120 ठाउँमा ल्यायो, अराउन्ड बहुमतकै पोजिसन हो, तर पनि 6-7 महिना 8 महिनाभन्दा धेरै टिकेन। 74 सालमा हामीले अराउन्ड 2/3 को कम्युनिस्ट पार्टी अथवा भोट सहितको सरकारमा गयौँ, हामीले पनि टिकाउन सकेनौँ। भनेपछि यसले के सन्देश दिन्छ भने एउटा मात्रै राजनीतिक दलको क्षमताले मुलुकलाई निकास दिन सक्ने रहेनछ भन्ने कुरा त्यो ठाउँमा मुलुक पुगेको छ। अब एउटा मात्रै राजनीतिक दलले, एउटा व्यक्तिले पनले हामीले मुलुकलाई नेतृत्व गर्नको लागि जति योग्यता, जति क्षमता हुनु पर्थ्यो त्यो क्षमता निर्माण गर्न सकेनौँ। त्यो कारणले एउटा च्याप्टर, एउटा पार्टीले जित्ने कुरा, बहुमत ल्याएर मुलुकलाई निकास दिने कुराको जुन च्याप्टर थियो त्यो क्लोज भयो, त्यो समाप्त भयो। कसैले पनि धाक नलगाए हुन्छ, मैले पनि धाक लगाउँदैन। तर अब अर्को च्याप्टरको सुरुवात के भएको छ भने अब एकता गर्ने कुरा, सहकार्य गर्ने कुरा, मिल्ने कुरा, मिलिजुली नै मुलुकलाई निकास दिने कुरा, मिलेरै मुलुकको संविधानलाई जोगाउने कुरा, मुलुकलाई ट्र्याकभित्रै पसाल्ने कुरा मिलेरै गर्नुपर्छ, गर्न सकिन्छ भन्ने त्यो खालको म्यासेज हामीले दिएको छ। यो तपाईँको कुरा कहाँसँग जोडिँदैछ भने जनता समाजवादी पार्टीका उपाध्यक्ष उपेन्द्र यादवले आगामी निर्वाचनसम्ममा माओवादी, जसपा र एमालेको माधव नेपाल पक्ष सहितको बृहत एकताको एउटा जुन किसिमको कुरा बाहिर ल्याइरहनु भएको छ, यो कुरा यहाँनिर गरेर मिल्दैछ? 110% सत्य हो। हामी ओलीलाई बोकेर, ओली जस्तो बेकुफ सन्की मान्छेलाई बोकेर नेपालको कम्युनिस्ट आन्दोलन जोगिन सक्दैनौँ। यो क्लियर हुनुहोस्, हरेक मान्छेले बुझ्नुपर्छ। हामी बिचमा एकता भइहाल्यो भने
हामी ओली र हाम्रो बिचमा गला मिलामिल भयो भने पनि ओलीले नेतृत्व गरेको ओली अध्यक्ष भएको पार्टी निर्वाचनमा फेस गर्न सक्दैन। हामी एमाले भए पनि, माधव कुमार नेपाल एमाले भए पनि किन सक्दैन भने अहिले काङ्ग्रेस र हाम्रो बिचको भोट डिफ्रेन्सेस भनेको समानुपातिकतर्फ एउटा भोट मात्रै हो। हामीले 41 सिट जित्यौँ, काङ्ग्रेसले 40 सिट जित्यो। हो नि। आज माओवादी र काङ्ग्रेसको भोट डिफ्रेन्सेस हेर्ने हो भने माओवादीले 12 लाख ल्यायो, ऊ लगभग 31 लाख भोट ल्यायो। तर प्रत्यक्षतर्फको रिजल्ट हेर्ने हो भने माओवादी 36 ठाउँ जितेको छ, काङ्ग्रेस 23 ठाउँ जित्यो। काङ्ग्रेसले भोट ल्याएको छ 31 लाख, तर उसले जित्यो 23 ठाउँमा। माओवादी ल्यायो 22 लाख, 12 लाख, फेरि भन्छु 12 लाख, तर उसले जित्यो 36 सिट। भनेपछि हामी काङ्ग्रेस र हाम्रो बिचको भोट डिफ्रेन्सेस भनेको 70,000 को भोट डिफ्रेन्सेस मात्रै हो, तर काङ्ग्रेसले 23 ठाउँ जितिराख्दा हामी 80 ठाउँ जित्यौँ। यसको लजिक अथवा यसको कारण के हो भने माओवादीले हामीलाई जितायो, माओवादीले हामीले जितायौँ, यो त मान्नुहुन्छ नि। गाईले हामीलाई पनि जिताछ, गाईलाई हामीले जितायौँ। धनुषामा राजेन्द्र महतो जित्ने मान्छे हो र विमलेन्द्र निधिलाई हामीले जितायौँ। कुनै कुनै ठाउँमा त्रिशूल चिन्हले हामीलाई जिताइदियो। गिलासलाई प्युठानमा हामीले जितायौँ, गिलासको भोटले 200-400 भोटले कुनै कुनै निर्वाचन क्षेत्र हामी जितेका छौँ। यो हो नि। त्यसैले यो सबै के देखाउँछ भने हामी मिलेर मात्रै, माओवादी केन्द्र हामी मिलिसकेपछि मात्रै यो खालको रिजल्ट आएको छ। त्यसो के हो नेपाललाई त्यसैले ओली भएको पार्टी यदि जित्न सक्ने पोजिसन होइन भने मुलुक सहमति सहकारी एकतामा अगाडि बढाउने कुरा भइसकेपछि उपेन्द्र यादव जो कम्युनिस्ट आइडियोलोजीसँग नजिक हुनुहुन्छ, उहाँको पार्टीसँग समेत सहमति गरेर बृहत कम्युनिस्ट एकताका कुरा हामी त्यसै गरेका छैनौँ। त्यसो के नेपाललाई उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक बनाउने उहाँहरूको जुन प्रस्ताव छ, यसमा तपाईँहरू नजिक हुनुहुन्छ? म यति मात्रै भन्छु, माधव नेपाल बन्नु होला नबन्नु होला, तर मुलुक अब सहमतिमा अगाडि बढ्छ। अबको इलेक्सनमा कुन कुन नेतालाई जिताउनु पर्ने हो, त्यो सबै चिजको होमवर्क हुनुपर्छ। विगतमा के थियो भने मुख्य नेतालाई हराउनको लागि सबैको बिचमा गठबन्धन हुने र मुलुक फेरि कमजोर पोजिसनमा पुग्ने, मुलुकले नेतृत्व पाउन नसक्ने पोजिसनमा पुग्ने। त्यो भोलि जो काङ्ग्रेसको शेरबहादुर देउपा हुनुहुन्छ, उहाँले प्रतिनिधि सभा सदस्यमा जिताउनु पर्ने छ भने सहयोग गर्ने। यदि माधव कुमार नेपाल लगायतका धेरै टप लेभलका मान्छेले जिताउनु पर्ने छ भने काङ्ग्रेसले सहयोग गर्ने, अथवा माओवादीका कमरेड प्रचण्डको पोजिसन कमजोर छ भने उहाँलाई जिताउने। तर सबै नेताहरूलाई निर्वाचित गराएर मुलुकलाई एकताबद्ध बनाउने। एक्लै चुनाव जित्न सक्षम छैनन् र यी नेताहरू। त्यसलाई मानौँ त्यो खालको पोजिसन आयो भने, जस्तै कुनै बेला हामी सुशील कोइरालालाई जिताउनको लागि बाँकेमा विजया धिताललाई चुनाव उठाएको थियौँ नि, उहाँ जित्नुभयो। हाम्रो भोट राम्रो पकर भएको ठाउँमा पनि विजया धिताललाई चुनाव उठाउँदा हामीले 2500 भोट ल्यायौँ, काङ्ग्रेसले जित्यो। दाङमा हामी शङ्कर पोखरेललाई जिताउनको लागि एउटा सामान्य काङ्ग्रेसका मान्छेले चुनावमा उठायौँ, यद्यपि शङ्कर कौले चुनाव हार्नुभयो। भनेपछि यिनी कामहरू पनि गर्नुपर्छ। यदि पार्टी मुलुकलाई निकास दिने हो भने, मुलुकको सिस्टमलाई जोगाउने हो भने, अब सबै टप लेभलका नेतालाई हराइदिने अनि भोलि तिनै नेताहरूको आवश्यकता पर्ने र फेरि कुनै तरिकाले ल्याउँदाखेरि अब उहाँहरूको पनि मोरल डाउन हुनुपर्ने, त्यसपछि हामीलाई पनि मजा नआउने अनि लोकतन्त्रको खिल्ली उडायो भनेर जनताको लेभलबाट गुनासो सुन्नुपर्ने। त्यसैले सबै कारणले हामी सिङ्गल अथवा एक्लैले मुलुक चलाउन सक्ने क्षमता ल्याकत नराखेपछि मुलुक त यो कोर्समा अगाडि बढ्यो। पार्टी फुटेकै छैन, एकता कसरी भन्ने? त्यसैले भावनात्मक एकता भन्दाखेरि अलि बढी उपयुक्त होला जस्तो मलाई लाग्यो। समस्या समाधान गर्न बनेको कार्यदलले 10 बुँदे सहमति एउटा तयार पार्यो, त्यसमा तत्कालै फेरि वर्ष नेपाल
वरिष्ठ नेता नेपालले केही बुँदाहरूमा आफ्ना असहमतिहरू तुरन्तै जारी गर्नुभयो। तथापि त्यही बुँदामा आधार रहेर पार्टी एकता गरेर अगाडि जाने कुरामा उहाँ सधैँ अडिग देखिनुहुन्छ, त्यो पक्षमा हुनुहुन्छ। तर कहिल्यै पनि के देखिएन भने दुई नेताबीच एक आपसमा फेस टु फेस गरेर वार्ता गर्ने वा कुराकानी गर्ने त्यो किसिमको सहज वातावरण चाहिँ नेताहरूले तयार पार्न सकेनन्। म यसमा तपाईँलाई अलिकति के पनि जोड्न चाहन्छु भने जुन किसिमले कार्यदल बनाउनका लागि तपाईँहरू पछिबाट नेताहरू त्यहाँ जानुभयो, ती नेताहरू नै लास्टमा उतैपट्टि चाहिँ लाग्नु भएको हो कि भन्ने त्यो किसिमको एउटा सिनेरियो देखिएको कि जस्तो लाग्छ। यसलाई कसरी हेर्नुहुन्छ? उहाँहरू लाग्नु भएको छैन। इमान्दारीपूर्वक नेकपा एमालेको बिचमा एकता होस्, जुन माधव कमरेडले पनि भनिराख्नु भएको छ। हामी विभाजन चाहँदैनौँ, विभाजन गर्न चाहँदैनौँ जुन भनिराख्नु भएको छ, त्यही एङ्गलबाट हाम्रा नेताहरू जो वार्तामा जानुभएको थियो, उहाँहरूको पवित्र मन पवित्र उद्देश्य हो। तर पवित्र मन पवित्र उद्देश्य लिएका नेताहरू जोसँग जानुहुन्छ ऊ मान्छेको अपवित्र मन अपवित्र उद्देश्य भएपछि एकता हुने त कुरै छैन। दोस्रो तहका नेताहरूसँग केही विचलन आएको कुरा चाहिँ स्वीकार्नुहुन्छ? त्यो म भन्न सक्दैन, त्यो म भन्दैन, भन्नु पनि हुँदैन। तर उहाँहरूको चाहना भनेको पवित्र मन सहितको उहाँहरूको चाहना हो, एमालेको बिचमा एकता होस् भन्ने नै हो। तर ओलीले नै नमानेपछि, ओली नै अब तिरस्कार गरेपछि, ओली नै अपमान गरेपछि अब एकता त सम्भवै छैन। जब ओली धुलो चाट्दैनन् एकता हुँदैन। जब स्थानीय निर्वाचनको मुखसम्म हामी आउँदैनौँ एकता हुँदैन। अथवा स्थानीय निर्वाचनपछिको रिजल्ट ओलीको विपक्षमा आउँदैन, त्यस बेलासम्म एकता हुँदैन। त्यसैले ओलीको भित्री इच्छै छैन एकता गर्ने। ओलीले चाहेकै छन् मुलुकको सिस्टमै कोल्याप्स गर्ने ठाउँमा पुगेपछि, कम्युनिस्ट आन्दोलनले सक्ने भन्ने ठाउँमा पुगिसकेपछि एकता भयो भने त फेरि कम्युनिस्ट आन्दोलन केही दिनको लागि त जोगिने भयो नि, फेरि कम्युनिस्ट पार्टी रहने भयो, रहन दिने चाहना त उनको छैन। अनि कसरी एकता हुन्छ भन्नुहोस् त? जिम्मेवारी दिएर पठाएका कार्यदलका ओली पक्षका नेपाल पक्षका नेताहरू जति पहल कदमी गर्नुपर्थ्यो, जति अडान लिनुपर्थ्यो, त्यति अडान लिन नसकेको कुरा चाहिँ स्वीकार्नुहुन्छ? उहाँहरूले अब यहाँहरूको अपेक्षा अझै थियो भन्ने कुरालाई मान्न तयार के? अब भूमिका उहाँहरूको ठिक छ, ड्राफ्टिङ गर्नुभयो। ड्राफ्ट भनेको सुरुको म्याटर होइन, सुरुको म्याटर होइन, पूर्णतः म्याचुरिटी नभएको म्याटर स्टार्टिङ म्याटर न ड्राफ्ट हो होइन। ड्राफ्ट भने बित्तिकै त्यसलाई करेक्सन गर्नुपर्छ। त्यो पूर्णता पाउनको लागि अझ त्यसमा हेरफेर गर्ने हो भन्ने हो नि। तर मान्छेको बुझाइ के भइदियो भने ड्राफ्ट भयो, त्यो नै जस्तोको तस्तै कार्यान्वयन हुनुपर्छ भन्ने कुराको बुझाइ नै बेठी कुरा हो। कम्तीमा ड्राफ्ट भइसकेपछि माधव कमरेडले हेर्ने, केपी कमरेडले हेर्ने, त्यसपछि उहाँहरूले करेक्सन गर्ने, फेरि डिबेट गर्ने अथवा डिस्कसन गर्ने, अनि न पूर्णता पाउँछ। तर मान्छेको कति कमजोर बुझाइ छ भने ड्राफ्ट नै फाइनल। दोस्रो तहका नेतालाई लक्षित गर्दै हिजो मात्र नेपालले के भन्दै हुनुहुन्छ भने ओली गोला बारुद वर्षाउँदैछन्, हामी म्याउ गरेर बस्ने भनेर यो प्रश्न नै दोस्रो तहका नेताहरूप्रति लक्षित गर्नुभएको छ। भन्नाले हामीले पनि कमिटी बनाउनुपर्छ, तल तल जाउँ भनेको हो। तर नेताहरूको बुझाइ साँच्चै भन्ने हो भने बुझाइ धेरै कमजोर छ, धेरै कमजोर। उहाँहरूको अझै के छ भने बुझाइ केपी ओलीसँग मिलौँ भन्नुहुन्छ। एकदम भावना, राजनीतिमा भावनाका कुरा गर्नुहुन्छ। अनि हामी ल ठिक छ केपी ओलीसँग मिल्यौँ, हामी गयौँ भने के प्रतिनिधि सभा भङ्ग गरेको कुरालाई हामीले जस्टिफाई अथवा प्रुभ इट कसरी गर्न सक्छौँ? त्यसपछि पटक पटक प्रतिनिधि सभा भङ्ग गरेको कुरो अनि अध्यादेश मार्फत देश चलाउन खोजेको कुरो अनि सिस्टमलाई कोल्याप्स गर्न खोजेको कुरालाई प्रुफ कसरी गर्न सक्छौँ? यो कुरामा उहाँहरू किन ध्यान दिन सकिराख्नु भएको छैन? त्यसपछि अर्को महत्त्वपूर्ण क्वेसन, 2/3 मत सहितको कम्युनिस्ट पार्टीले हामीले किन जोगाउन सकेनौँ?
प्रधानमन्त्री पनि तपाईँ हुनुहोस्, पार्टीको अध्यक्ष पनि तपाईँ हुनुहोस्, त्यो भन्दा भन्दै ओलीले जबरजस्ती कम्युनिस्ट आन्दोलनभित्र कन्फ्लिक्ट ल्याउने प्रयास किन गरे? तपाईँहरू बैठकमै जानु भएन अरे, कसरी छलफल गर्ने? कुन बैठकमा? बोलाएका जति पनि केन्द्रीय कमिटीका केन्द्रीय सदस्यहरूका बैठकहरूमा। अहिले त कन्फ्लिक्ट छ, थाहा छैन त, द्वन्द्व छ हाम्रो बिचमा। अनि ओलीले सार्वजनिक रूपमा घोषणा गर्यो अनि मिटिङमा कुदेर जाने कुरा हुन्छ। बैठकमा जानको लागि खासमा कुनै पनि प्रकारको तिग्दम अथवा इगो अथवा एकले अर्कोलाई फसाउने त्यो सबै चिजबाट मुक्त हुनु पर्यो नि। तर ओलीले के चाहन्छ भने हाम्रो बैठकमा यिनीहरू आए तर मेरो कमिटी मेरो पार्टी त्यो भ्यालिड भयो भन्ने उनको त बेठिक कुरा छ नि त। उनको कमिटीलाई, उनले नेतृत्व गरेको कमिटीलाई त अवैध घोषणा गरिसकेको छ, खारेज गरिसकेको छ। ओलीले नेतृत्व गरेको कमिटी खारेज भइसकेको कुरा, अनि फेरि उनले बोलाएको केन्द्रीय कमिटीमा जाने कुरा, बैठकमा उपस्थित हुने कुरा त्यो कमिटीलाई भ्यालिड गर्ने कुरा हो। त्यसैले साँच्चै केन्द्रीय कमिटीको बैठक बस्ने हो भने भन्नु पर्यो, जेठ 2 गते फर्क्यौँ, जेठ 2 गतेको कमिटीको मिटिङ भन्नु पर्यो नि। अनि ओली कुन बादशाह हुन् या श्री 20 महाराज हुन्? उनले जे सोच्छन्, जे बोल्छन्, जे गर्ने मन लाग्छ त्योमा सबै चिजमा सहमति गरिराख्ने। यहाँसम्म यस्ता हामी सांसदहरू छौँ जसको हत्या गरिएछ, उही मान्छे उसकै पछि लाग्छ। प्रतिनिधि सभा 2 पटक हत्या गरेको होइन, हत्या भएको संस्था अथवा सदस्यहरू, त्यसका सदस्यहरू ओलीकै पछि लाग्छ। कति हाम्रो सोचाइ कमजोर, कति दास मनस्थिति, कति कमजोर मानसिकता। ठिकले ठिक, बेठिक बेठिक, उज्यालोले उज्यालो, अन्ध्यारोलाई अन्ध्यारो, तितोलाई तितो भन्न नसक्ने हाम्रो मनोविज्ञान यस्तो छ। अनि यो मनोविज्ञानका मान्छेले मुलुकको अगुवाई गर्न सक्छन्। त्यसैले सबैको बिचमा एकता गरेर मुलुकलाई निकास गर्ने कुरो, त्यसै जबरजस्ती यो आइडियोलोजी आएको होइन। ओलीका सांसद हेर्नुहोस्, हिटलरले भोट ल्याएको भाले, यो कथा त सुन्नुभएको छ अनि म धेरै मिडियामा भनेको छु। हिटलरले एउटा भाले भोट ल्यायो, प्रत्येक दिन एउटा प्वाख निकाल्थ्यो, अय्या भन्थ्यो, क्वा भन्थ्यो, रुन्थ्यो। तर हिटलरले प्रत्येक दिन भालेलाई दाना पानी दिइराख्थ्यो। अन्तिममा एउटा भुट्ला बाँकी नराख्दा पनि भाले हिटलरकै पछि लाग्थ्यो। किन लाग्थ्यो भन्दाखेरि दाना पानी पाइन्छ भनेर। यति निरीही भइसकेको थियो त्यो भाले, हिटलर बिना जोगिनै नसक्ने। हामी सांसदहरू पनि यति निरीही भइसकेका छौँ, ओली बेगर हामी लाइफै छैन, बाँच्नै सक्दैनौँ। हाम्रो भान्साबाट धुलो निस्किन्न, धुवै निस्किन्न। त्यो ठाउँमा त्यो मनोविज्ञानका सांसदहरू हामी, अनि यिनी सांसदहरू मुलुकको नेतृत्व गर्न सक्छन्? सक्दैनन्। त्यस कारण जोइन्ट गभर्मेन्टको कुरा आएको छ, नेसनल राष्ट्रिय सरकारका कुरा त्यसै आएको होइन। सरकार गिर्नु, पार्टी नमिल्नु, नेता नमिल्नुमा नेताकै आफ्नै विवेक छ कि कतैबाट विवेक हालिएको छ? न कतैबाट विवेक हालिएको छ, न नेताहरूको विवेकको कारणले भएको। शून्यतामा राजनीति कसरी सम्भव? क्षमता। जस्तै मैले यो देशको प्रधानमन्त्री भएको भए म के गर्थेँ थाहा छ? यो देशको प्रधानमन्त्री यदि म भएको भए अथवा केपी ओलीको ठाउँमा म भएको भए, म 7-7 दिनमा या 10 दिनमा मेरो सिनियर नेताहरूलाई, केपी ओलीका सिनियर नेता त जेएन माधव नेपाल हो नि, सिनियर नेताहरूलाई या मेरो समकक्षी नेताहरूलाई बोलाउँदै 7-7 दिनमा मेरो सरकारले गरेको कामको रिभ्यू गर्न लाउँथे, खुलेर बोल्न लाउँथे। तपाईँ यता वरिष्ठ नेताहरूलाई बोलाउनुपर्छ, समकक्षी नेताहरूलाई बोलाउनुपर्छ भन्दै हुनुहुन्छ, उता वामदेव गौतम वरिष्ठ भन्ने पदै खारेज गर्नुपर्छ भन्नेतिर लागिसक्नुभयो। वामदेवको त कुरै नगर्नुहोस्, त्यो भन्छ नि घडीको के भन्छ, ब्याट्री सकिएको घडी जस्तै, यता उता भन्नाले दृष्टिकोण नभएपछि मान्छे लाग्ने भनेकै प्रधानमन्त्री र अध्यक्षको लागि हो नि।
प्रधानमन्त्री र अध्यक्ष भनेको त एउटा दृष्टिकोण सहित अगाडि जाने हो नि, अनि न बनिन्छ। मलाई बनाइदेऊ भनेर प्रधानमन्त्री बन्न मिल्छ, मेरो लागि संविधान करेक्सन गरिदेऊ भनेर प्रधानमन्त्री बन्न मिल्छ? त्यो त मिल्दैन नि। त्यसै वामदेवको त कुरै नगर्नुहोस्। वामदेव कमरेडको उहाँ सिनियर हो, उहाँको मन सफा छ, धेरै सफा छ, वर्गीय राजनीति गर्ने प्रयास गर्नुहुन्छ। तर पछिल्लो अवधिमा वामदेव जस्तो लोभी मान्छे नेकपा एमालेभित्र कोही रहेन। उहाँको राजनीति भनेको प्रधानमन्त्री हुनको लागि र अध्यक्ष बन्नको लागि मात्रै अबको जीवन हो भन्ने जस्तो उहाँको गतिविधि देखिएछ। त्यसैले उहाँको कुरा गरेर उहाँको अपमान हामीले नगरौँ। विधान मस्यौदामाथि छलफल गर्न एमालेको केन्द्रीय कमिटीको स्थायी कमिटीको बैठक पनि बस्दैछ, केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ। तपाईँहरू त्यो बैठकमा सहभागी हुनुहुन्न भन्नाले अब तपाईँहरूको पक्षको छुट्टै अर्को एउटा बैठक बस्छ र त्यहाँबाट केही निर्णयको अपेक्षा गर्न सकिन्छ। अब केपीले जे गरिरहेछन् हामी पनि मुनि मुनि जान्छौँ, हाम्रा कमिटीहरू बिउटाउँछौँ, वडा लेभलका कमिटीसम्म बनाउँछौँ, अधिवेशनहरू गर्छौँ, जनतालाई आफ्नो इन्ट्याक्टमा ल्याउँछौँ। भनेको नयाँ पार्टी खोल्छौँ, नयाँ पार्टी खोल्नको लागि प्रक्रिया अगाडि बढाउँछौँ। किन जनतालाई ढाँट्ने, तयार हुनुहोस् भनेर भनेकै छौँ हामीहरू। भन्नाले ओली एउटा कुहिएको आलु, अनि ठुलो बोराभित्र सफा आलुमा एक बित्ता कुहिएको आलु मिसाइदिएर सबै आलुलाई कुहाउनु छ र? मैले सांसद हुँला नहुँला अथवा अरू कोही होला नहोला, तर मुख्य कुरो नेपालको कम्युनिस्ट आन्दोलन जोगिन्छ कि जोगिन्न महत्त्वपूर्ण कुरा त्यो हो। कि ओलीले नेतृत्व गरेको नेकपा एमाले अब कम्युनिस्ट पार्टीले जोगाउन सक्छ? सक्दैन। त्यसैले अब नेपालको कम्युनिस्ट आन्दोलन जोगाउने भनेको बृहत कम्युनिस्ट एकता गरेरै अगाडि बढ्ने हो। यो हुने बित्तिकै के हुन्छ भने लुम्बिनी प्रदेशदेखि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र 2 नम्बर प्रदेशमा हामी 100% ठाउँमा चुनाव जित्छौँ। त्यसपछि गण्डकी प्रदेशमा हामी चुनाव नजितौँला, ओली पनि जित्दैन, अरू पार्टीले जित्ला। बागमती प्रदेशमा हामी छिटफुट रूपमा चुनाव जित्छौँ। अनि फेरि बृहत कम्युनिस्ट एकताको माध्यमबाट यो मुलुकको लार्जेस्ट पार्टीको रूपमा स्थापित हामी हुन्छौँ, हामी गर्न सक्छौँ र नेपालको कम्युनिस्ट आन्दोलन जोगाउँछौँ। हस्, कति समयसम्ममा यो निर्णय आउला? अन्तिममा एकदम छोटोमा के युनिटीको कुरा हो त्यो त हुँदैन अब, किनकि ओली नै चाहँदैन युनिटीको कुरा, युनाइटका कुरा। विभाजनको निर्णय आउने समय टाइम लाग्छ, तर निश्चित छ। स्योर। हस्, यहाँले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते दर्शकबिन, आज हामीले नेकपा एमालेभित्र देखिएको अन्तर्कलहको समाधान निस्किन सक्छ या सक्दैन भन्ने विषयमा कुराकानी गऱ्यौँ। अबको नेकपा एमालेभित्रको वरिष्ठ नेता माधव नेपाल पक्षले लिने राजनीतिक कार्यदिशा कतातिर जान्छ भन्ने विषयमा पनि हामीले छलफलमा समेट्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।